जय सियाराम। आज चाहिँ शनिबारको दिन यसो हामी चाहिँ घुम्न निक्लेका छौँ कि अनि मलाई कस्तो मनमा आयो कि मैले श्रीमानजीलाई भने कि मलाई पुनरधाम पुर्याइदिसो न भनेको त ल हिँड राति पुनरधामै जाउँ रे कि म त छक्क परेँ कि अनि कस्तो मनमा लागेको कहिलेदेखि नै मलाई आउन मन लागेको ठाउँमा आउन पाउँदा कति खुसी हुन्छ नि त। यो ठाउँ चाहिँ सीताजी उत्पत्ति भइसकेको ठाउँ हो कि यहाँ चाहिँ जनकजीले हलो चलाएर सीताजीले निकाले यो कुण्डबाट नै यही ठाउँमा हो कि कुण्ड जहाँ छ त्यही ठाउँमा चाहिँ सीताजी निक्लिसकेको ठाउँ हो होइन। अनि सीताजी उत्पत्ति भएपछि मूल फुटेको कुण्ड रहेछ कि यो चाहिँ होइन। अनि हामी यसो जल सेचन गऱ्यौँ दर्शन गऱ्यौँ सबै कस्तो राम्रो कि कस्तो रमाइलो होइन। अनि यता चाहिँ जहाँ राम सीताको पनि मन्दिर रहेछ यो चाहिँ सबै पटहरू चाहिँ बन्द भएको। हामी त 2-3 बजेको थियो पुग्दाखेरि पनि सबै बन्द भइसकेको रहेछ तर भजन कीर्तन चाहिँ भइरहेको रहेछ बाहिर होइन। अनि हामी पनि बाहिर सबैतिर दर्शन गऱ्यौँ अनि बजरङ्गबलीको पनि दर्शन भयो। अनि सबै दर्शन गरेर मेरो छोरी चाहिँ के किन्नु भइरहेछ उसलाई कि अनि यतै जनकजीले सीताजीलाई हलो जोतेर निकालेको त्यो मूर्तिहरू रहेछ सबै दर्शन गरियो। अनि त्यसपछि घर आउँदाखेरि चाहिँ हामी के राति 10 बजे आइपुगेको थियो कि अन्यारो भइसकेको थियो।